हेलो साथीहरू नमस्कार म महेश अधिकारी आज फेरि नयाँ भिडियो लिएर आएको छु आजको मेरो विषय छ त्यसको अहिलेको परिस्थितिको जुन छ यो यही टपिकमा म कुरा गर्न चाहन्छु कुरा छ सिमाना मिच्यो चाइनाले नेपालको सिमाना मिच्यो भन्ने विषयमा म तपाईँलाई केही पोस्टहरू चाहिँ पोस्ट, पोस्ट पनि देखाउँदैछु दे र त्यसमा विचार पनि केही व्यक्त गर्न चाहन्छु है अहिले नेपाली मिडियामा चिनले नेपालको सिमाना मिचेको छ भनेर शीर्षकमा धेरै समाचारहरू आइरहेका छन् है, है। त्यो समाचारहरू तपाईँ तपाईँले पनि देख्नुभयो होला र यसको पछाडिको रिजन के हुनसक्छ तपाईँ गेस गर्नुहोस् कहिले नआएको न्युज अहिले दिनुपर्ने रिजन के अहिले भारततिरको यो कुरा साम्य बनाएर त्यसपछि दिए पनि त हुन्थ्यो यो न्युज अहिले जबरजस्ती यो न्युजलाई प्रहार गर्नुपर्ने यो न्यु न्युज अहिले दिनुपर्ने तात तातो बनाउनु पर्ने भाइरल गर्नुपर्ने रिजन के छ त त्यसको रिजन के छ भनेदेखि मलाई जहाँसम्म लाग्छ हामी जुन जनता चाहिँ भारत विरोधी भइरहेछन् त्यो कुरालाई रोक्न छ चा उनीहरूलाई चाइना विरोधी बनाउनु छ जनतालाई है त्यो एउटा मेरो विश्लेषण अब म यहाँ न्युज पेपरमा बाहिर हेडिङमा मैले एउटा चिज देखेँ भित्र सरसर्ती पढेर हेरेँ चाइनाले मिचु चाइनाले मिचुले चाइना के छ भित्र के छ थाहा छ नेपाल र चाइनाले सन्धि गरे जमानामा सन्धि गरेपछि अब दुइटैको भौगोलिक हिसाबले यताउति हिसाबले दुइटैलाई आफूलाई पाए पर्ने हिसाबले निरीक्षण गरौँ त्यही अनुसारले बाँडफाँड गरौँला भन्ने डिसिजन भएछ त्यो चाहिँ नेपाल पनि युएनको मेम्बर हुनु थियो त्यही भएर नेपालले पनि चाँड त्यो चिज रफाफा गरेर नेपालको सीमा यहाँसम्म भनेर निर्धारण गरेर मेम्बर हुनु थियो यो चिजमा नेपालको साइडमा को थियो भन्दाखेरि नेपालको साइडमा भन्नाले नेपाललाई सपोर्ट गरेको भन्न खोजे होइन नेपालको साइड भन्न खोजे नेपालको सिमानामा चाहिँ को बसिरहेको थियो त्यो बेला सिमानाको हाम्रो सिमानाको सर्वेक्षण गर्ने को, को, गर को थियो भारतीय सेना थियो यहाँको मैले पुरै पढ्छु विशेष गरी आजको नेपाली राष्ट्रिय दैनिकहरूमा भारतीय मिडियाहरूले पनि यसलाई विशेष महत्त्व दिइरहेकै छन् नेपालको सिमाना चाइनाले मिचेछ तर चाइनाको विरोध नगरेर इन्डियाको विरोध गरेछ भनेर इन्डियन मिडियाले पनि इन दिइरहेछ नेपाली मिडियाले पनि सेम दिइरहेछ किन त जनतालाई इन्डियन मिडियाको विरोध इन्डियाको विरोध नगर चाइनाको विरोध गर भन्नुको रिजन के नेपाली मिडियालाई के छ त्यो रिजन अरू हेर्नु नेपाली हामी नेपालीहरू भारतसँगको सीमा विवादमा कान ठाडो पारि सुने तापनि चिनसम्मको विवादमा खासै वास्ता गर्दैनौँ किनकि यो विवाद खासै ठुलो पनि छैन है उन्नाइस सय एकसट्ठीमै सीमा विवाद वार्ताबाट हल गरेका थियो नेपाल चिनबिच रहेको चौध सय चौध किलोमिटर सीमानामा फाटाफुट्टा मात्र विवाद देखिन सक्छ त्यो विवाद पनि किन देखिन सक्छ भन्दाखेरि जुन त्यो नेपालको मान्छे बस्ती बसेको एरिया थियो त्यो चाहिँ चाइना साइडमा चा। परेछ एउटा ठाउँमा होइन अनि के भएछ नेपालले त्यसको साइडमा ढुङ्गा पाहाडहरू डाँडाहरू पाएछ तर त्यो हुँदा पनि नेपालले चाहिँ अझै तिन सय साढे तिन सय कति वर्ग किलोमिटर चाहिँ धेरै भएको छ कि जग्गा किनभने नेपालले जति सर्वे गर्यो उति त दिन चाइना रेडी रहेछ ऊ बेला नेपालको जनता त्यो बेला गएर हामी यो कुरा राख्छौँ भन्दाखेरि जान नदिएको भन्ने पनि इन्डियन आर्मीले जान नदिए रहेछ त्यो भन्ने मान्छे पनि रहेछन् तर यहाँ प्रब्लम के भयो भनेदेखि नेपालीले अहिले विरोध हाम्रो खेतीयोग्य जमिन ल हाम्रो यो यो ल भने हिजो सगर सगरमा त खेतीयोग्य हो त्यहाँ मान्छे बस्ती छ त्यो चाहिँ दिँदा चाहिँ हुने चाइनाले त त्यो पनि त आफ्नो त्यो पनि त सीमा विवादमा परेको थियो त कताको कुरा कता गन्जा कुरा। के भइरहेछ यो गन्जागोल भन्ने कुरो हामीलाई चाहिँ चाइनातिर एन्टी बनाएर फाइदा कसलाई छ त अहिले सबैभन्दा चाइनासित दुश्मनी कसको छ इन्डियाकै छ त्यो दुश्मनी उसको तर्फबाट मात्रै नभएर नेपालको तर्फबाट पनि लाद्न खोजिरहेछ र नेपाललाई सीमा मिचेको इन्डियाले त्यो कुरालाई हटाउन खोजिरहेछ कि नेपाली मिडिया नेपाली नेता सबै चिज इन्डियाको कन्ट्रोलमा छ के ठुलो कुरो भएर उसलाई एभ्रिथिङ हामीले चाइनिज बुझ्दा नि बुझ्दैनौँ हामीले बुझ्ने त इङ्ग्लिस हिन्दी नेपाली अनि हामीलाई यो तिनटै मिडियामा कसले कहाँबाट कन्ट्रोल छ हाम्रो मिडिया इन्डियाबाट कन्ट्रोल छ अर्को कुरो गुगलमा सिआइएको लगानी छ गुगल हामी कहाँ आइपुग्दाखेरि त इन्डियाबाट गुगल फेसबुक कन्ट्रोल भएर आउँछ हामीलाई के गरिदिन सक्छन् इन्डियाले युएसले मिलेर भने एन्टी चाइना पोस्ट मात्रै गुगलमा फेसबुकमा युट्युबमा दिन सक्छन् जे गरेर हामी एन्टी चाइना हुम त्यो दिन दिनसक्छन् त्यो गर्न सक्छन् किनकि अब गुगल म्यापले चाइनामा यो सीमा देखायो ऊ देखायो भन्दैमा चाइनाले गरे हुनेवाला छैन कि त्यो युएसले हो अनि गुगलको हेड पनि इन्डियन हो सबै उनीहरूले गरेको चाइनाले के चाइनाले बिहान गरिरहेछ देशको सुरक्षाको निम्ति यो ट्रस्ट गर्ने योग्य एप होइनन् यो, यो ट्रस्ट गर्ने योग्य वेबसाइट होइनन् भनेर फेसबुक गुगल युट्युब ट्विटर सबै ब्लक गरिरहेछ अनि त्यही त्यही वेबसाइटमा नेपाल र चाइनाको दुश्मनी भन्दै देखाउँदै गरेर अनि चाइनाले नेपाललाई मिच्यो भन्दै देखाउनुको अर्थ त चाइनाले कुरो थाहै छैन चाइनालाई मतलब छैन हाम्रोमा जतिवटा पनि पुराना त्यहाँ पिल्लर छन् कुनै विवाद छैन विवाद कहाँ छ नेपाललाई यहाँले नेपाल पिल्लर राख भनेकोमा नेपालीले पिल्लर त्यहाँ राख्नुको साइड डाँडामाथि कसले राख्छ भनेर तल फेर्न राखेको छ त्यहाँ हो विवाद होइन र जहाँ चाहिँ नेपालीले बोलेन त्यहाँ छ त्यो विवाद पनि कुनै ठुलो कुरा होइन यो सोल्भ गर्न सकिने इस्यु छ है अर्को कुरो म फेरि हेर्छु यहाँ नाइन्टिन फिफ्टी फाइभ अगस्त वानमा है 1955, नेपाल चाइना इस्टाब्लिस डिप्लोमेटिक टाइट बोथ कन्ट्रिज एग्री टु इस्टाब्लिस रेसिडेन्टल एम्बेसी एम्बेसी चाहिँ हाम्रो नाइन्टिन सिक्सटीमा बन्यो होइन अनि दुईटै वर्षमा नेपाल चाहिँ युएनको मेम्बर भयो युएनको मेम्बर हुनलाई गरेको भन्थ्यो नि सीमा मिलाउनु र एम्बेसी बनाउनु चाइनासितको युएनको मेम्बर बन्यो हाम नेपाल होइन फर द फर्स्ट टाइम नेपाली प्राइम मिनिस्टर टङ्क प्रसाद आचार्य भिजिटेड चाइना इन नाइन्टिन फिफ्टी सेभेन उन्नाइस सय सन्ताउन्नमा पहिलोपटक नेपालको प्रधानमन्त्री चाइनालाई भिजिट गर्न गए चाइना घुम्न गए र त्यहाँ बसी चाइनासितको सम्बन्ध राम्रो भयो हो तत्तेरसम्म हाम्रो देश चाहिँ के थियो उताको कम्युनिस्ट भएको भएर हामी चाइनासित क्लोज थिएनौँ हामी क्लोज थियौँ इन्डियासित हाम्रो सबै सम्बन्ध इन्डियासित मात्रै थियो है नाइन्टिन फिफ्टी नाइनमा चाइनाले तिब्बतलाई पुरा कब्जा गर्यो अहिले लामा त्यहाँबाट भागेर इन्डिया आए अब तिब्बत नेपालको उतापट्टि साइडको अपोजिट जुन छन् जुन रिजन छ तिब्बतका मान्छे एन्टी चाइना भइहाले किनभने आफ्नो ठाउँलाई चाइनाले क्याप्चर गरिदियो लगेर अनि त्यो आफ्नो लिडर गरेर इन्डियामा गएर बसाइ गरेछ भनेपछि इन्डियाले उताको भागेकोलाई त्यहाँ राखेछ यसको मतलब लामा इन्डियाबाट एन्टी चाइना खेलिरहेछन् इन्डिया पनि इन्डियाबाट एन्टी चाइना खेलिरहेछ होइन नाइन्टिन सिक्सटीमा के भयो नेपाल फर्स्ट इलेक्टेड वाइस प्राइम मिनिस्टर बिपी कोइराला भिजिट चाइना नेपालले है जनताले छानेको प्रधानमन्त्री गएर के गरे चाइना घुमेर आए र सेटल गरेँ बोर्डरको बारे डिस्प्युटको बारेमा कुरा गर्ने कुरा गरेर आए दुइटै साइडले चाहिँ बोर्डरको ट्रिटी साइन गर्यो होइन नाइन्टिन सिक्सटी अप्रिलमा के भयो चाइना नेपाल ट्रिटी फ्री पिस एन्ड फ्रेन्डसिप होइन नाइन्टिन सिक्सटीको अप्रिलमा चाहिँ नेपाल र चाइनाको ट्रिडी भयो होइन पिस गर्ने बारेमा नाइन्टिन सिक्सटी डिसेम्बरमा पार्लामेन्टमा चाहिँ के भयो भने पञ्चायत सिस्टम कसले सि सिद्धाइदियो महेन्द्र राजाले सिद्धाए आफूले सिद्धाए है महेन्द्र राजाले पञ्चायत सिस्टमलाई हटायो नाइन्टिन सिक्सटी वानमा चाइना बोर्डर एग्रिमेन्ट बोथ साइड हेभ एग्रिमेन्ट नाइन्टिन सिक्सटी वानको अक्टोबर फाइभमा दुई हजार अठार असोज उन्नाइस नेपाली सम् है विक्रम सम्बन्धमा चाहिँ बोथ साइड हेभ टेबल टक इन काठमाडौँ दे प्रेजेन्ट देयर क्लेम्स एन्ड लास्ट एग्रिमेन्ट वाज डन विज लास्ट इयर ल अनि त्यतिखेर चाहिँ उन्नाइस सय एकसट्ठी अक्टोबर पाँचको तारिकमा चाहिँ काठमाडौँमा चाइनासित मिटिङ भयो र त्यही मिटिङमा दुइटैको आफ्नो सिमाना कहाँ कहाँ भन्ने निर्धारण भयो है नाइन्टिन सिक्सटी टु जुन बोथ नेपाल एन्ड चाइना म्युचुल्ली स्टार्ट्स टु इरेक्ट पर्मानेन्ट पिल्लर्स एलोङ द बान्ड्री होइन सिमानामा पिल्लर गाड्ने सहमति उन्नाइस सय बैसठी जुनमा भयो है एोर्डिङ टु ट्रिटी बोर्डर एरियाज हेज बिन एडजस्टेड टु इदर कन्ट्री एडिङ टु इट्स ट्रेडिसनल युजेज दुइटै कन्ट्री देशलाई आफ्नो पाए अनुसार र आफ्नो सिमानामा आफ्नो पोजिसन र आफ्नो कन्भिनियन्स कतिको आफूलाई भर पर्छ यताउति गर्छ गिभ एन्ड टेक मेथड यो साइड तैँ लि यो साइड चा, चा, म लिन्छु यो साइड अब त्यो सीमा यतिकै पहिला जुन छुट्यायो त्योभन्दा अब होइन यतिसम्म त हाम्रो मान्छे छन् यतिसम्म त हामीलाई चाहिन्छ यो डाँडा हामीलाई चाहिन्छ भने जस्तो हिसाबले जता पाए पर्छ आफूलाई त्यही हिसाबले लेनदेन गरौँ भन्ने सहमति भयो है त्यो गर्दाखेरि गिभ एन्ड टेक मेथडमा के भयो भने नेपालको सबै डिस्ट्रिक्टमा चाहिँ भएन दार्चुला बजाङ धादिङ र सिन्धुपाल्चोकमा चाहिँ नेपालले चाहिँ जति हुन्थ्यो त्यति जमिन पाएन होला होइन तर मनाङमा चाहिँ नेपालले केही पनि गुमाउनु परेको छैन त्यो ट्रिटी अनुसार है इन द अदर डिस्ट्रिक्ट नेपाल सर्ट एन्ड चाइना अनि कुनै जिल्लामा नेपालले दि कुनै जिल्लातिर चाइनाले दिएको चा। त्यति गर्दा टोटलमा नेपालले अठार सय छत्तिस किलोमिटर स्क्वायर किलो वर्ग किलोमिटर चाहिँ ल्यान्ड चाहिँ चाइनालाई दियो र चाइनाबाट कति पायो एक्काइस सय उन्चालिस पायो यसको मतलब नेपाल चाहिँ तिन सय दुई वर्ग स्क्वायर किलोमिटर चाहिँ बढी पायो यो ट्रिटी मार्फत नेपालले बढी पाछ इन दिस एक्सचेन्ज मस्ट ल्यान्ड्स विदाउट सेटलमेन्ट ग्रासलेस वाज फोकस्ड स्टिल देयर माइट बी टु सेटलमेन्ट भिलेज र यो सेटलमेन्ट गर्दाखेरि यो सेटलमेन्ट गर्दाखेरि के चिजमा बढी ध्यान दिएको थियो भने मान्छेको बसोबास नभएको ठाउँलाई बढी साटा सट्टापट्टामा गर्दा मान्छेको बसोबास नभएको ठाउँ परोस् भन्ने हिसाबले गरिरहेको थियो तर त्यही पनि कुनै पनि ठाउँमा मान्छेको बसोबास भएको ठाउँ पऱ्यो होइन अब त्यो ठाउँको मान्छेहरूले आफ्नो चर्न जाने ठाउँ आफ्नो वस्तु चराउने ठाउँ चाहिँ चर्न पाएनन् जान पाएनन् त्यतिखेर उनीहरूले बोल्न सकेनन् किनभने बोल्न जान जहाँ थियो त्यहाँ भारतीय सुरक्षाकर्मी थियो नेपालको साइडतिरबाट भन्छ त तिनीहरूले बोल्न बोल्नै जान दिएनन् समस्या त त्यहाँ भयो कि होइन अल्सो मोस्ट अफ दिस बोर्डर पिपुल्स आर अवेर अफ दिस ट्रिटी अब त्यो बेलामा के थियो भने यो बारेमा मान्छेलाई राम्ररी जानकारी पनि थिएन अलिअलि जति जानकारी थियो बोल्न गयो होला के हो बुझ्न जान खोज्यो भने नि रोकिदियो होला सेनाले पुलिसले र मान्छेले त्यो थाहा था पनि त थिएन नि यसरी देशले गरेछ भनेर गाउँ गाउँमा कहाँ थाहा हुन्छ अहिले पनि के के भयो कसलाई के थाहा त्यस्तै हो केही थाहै थिएन था मान्छे चुप्लाएर बसे आफ्नो काम गर्दै गरे सिमानामा चाइनाको नि आर्मी थिएन नेपालको नै ने आर्मी थिएन होला दुइटैले वास्ता भएन र जब बिस्तारै बिस्तारै हाम्रो सीमा यहाँ हो भन्दै चाइनाले त्यहाँ आर्मी पठाउनु थाल्यो अहिले मान्छेलाई ल हामी यत्रो वर्षदेखि चढेरको ठाउँ हामी जान पाएनौँ भनेपछि बल्ल त्यो सीमाको कुरा निक्लियो त्यो हो गुरु होइन द रुई भिलेज भुइच इज इन हाइलाइट दिस डेज मस्ट बी सेम एक्सचेन्ज भिलेज होइन रुई भिलेज चाहिँ जसको बारेमा अहिले यत्रो ठुलो चर्चा भइरहेछ त्यो पनि यही भित्रको हो भनेर यहाँ बताइएको छ होइन विच नेपाल ह्यान्ड ओभर्स टु चाइना एकार्डिङ टु ट्रिटी एडिङ टु एडजोइनिङ भिलेजेस इट वाज अ अन्डर नेपाल टिल नाइन्टिन सिक्सटी टू उन्नाइस सय बैसठीभन्दा अगाडिसम्म नेपालको अन्डरमा थियो त्यो अहिले चाहिँ छैन भन्यो एट प्रेजेन्ट फ्यु पिलर्स आर ड्यामेज मिसिङ बाई नेचुरल कज वी क्यान सी देयर इज नो प्रिजेन्स अफ नेपाली फोर्स इन नर्थ बोर्डर टिल् नेपालको माथिको नर्थन साइडतिर उत्तरी सीमामा अहिलेसम्म पनि नेपाली सेना छैन अहिले भर्खर नेपाली ऊ चाहिँ एपिएफ चाहिँ छ अलिकति त्यो एपिएफ एप एप त्यहाँ गएर गर्न नि केही होइन त्यो भन्छु एपिएफको एप ट्रेनिङै त्यो हुन्न जुन आर्मीको जस्तो ट्रेनिङ हुन्छ आर्मीको जस्तो ट्रेनिङ नदिकन आर्मीहरूसित चाइनिज आर्मीसित लड्न पठाउने हो त्यहाँ ठाउँमा भनेको अब यसको मतलब त कि चाइनासित अब कुरो भिसास हुनु पऱ्यो केही गर्दैनन् भनेर नत्र के छ त्यो होइन तिनवटा ठाउँमा अझै पनि विवाद छ भने देयर इज डिस्प्युट इन थ्री डिफ्रेन्ट प्लेसेस इन शङ्कु सभा डिस्ट्रिक्ट अफ टोटल एरिया थ्री हेक्टर्स सेभेन हेक्टर्स एन्ड फोर हेक्टर्स दिज स्मल एरिया डिस्प्युट्स क्यान बी इजिली सेटल बाई टेबल टक्स यो कुरा चाहिँ यदि टेबल टक गरेर रिजल्भ गर्ने भने एकदमै रिजल्भ हुन्छ किनभने जम्मा तिन चार हेक्टर पाँच सात हेक्टरको मात्रै कुरो छ धेरै छैन त्यहाँ विवाद जति पनि भएको छ र जुन चाहिँ किन भएको छ भने त्यो पुरानो ट्रिटीमा चाहिँ त्यो ठाउँको मान्छेलाई राम्ररी जानकारी दिएन होला त्यही भएर मान्छे राम्ररी जानकारी पाएनन् मान्छे त्यति धेरै बोलेनन् अहिले बोले र त्यही भएर यो विवाद निक्लेको छ है नेपाल एन्ड चाइना सुड सेटल दिस माइनर डिस्प्युट्स विच विल क्रिएट इमेन्स प्रेसर अन इन्डिया होइन यहाँ अरू पनि के मान्छेले भनाइदिरहेछन् भने इन्डियालाई प्रेसर दिनुको लागि भए पनि नेपाल र चाइनाले यो कुरालाई रिजल्भ गर्नुपर्छ आफै आफै मिलेर सल्भ गर्नुपर्छ भन्ने यहाँ कुरा आइरहेको छ अर्को नेपालले सगरमाथा चाइनाले सगरमाथा गुगल म्यापमा उता देखायो भनेर अर्को विवाद छ चाइनाले गुगल म्यापमा केही अपडेट गर्दैन चाइनामा गुगल म्याप ब्यान्ड छ र युट्युबमा भेट्नुहोस् गुगलमा सर्च भेट्नुहोस् त्यो चाइनाको कुनै पनि हात हुँदैन किनभने गुगल अमेरिकन कम्पनी जसको हेड टाउके इन्डियन हो गुगल नेपालमा इन्डियन कन्ट्रोल भएर आउँछ गुगल इन्डिया भएर आउँछ हामीले हेर्ने म्याक्सिमम् न्युज च्यानल यो च्यानल इङ्लिस च्यानल हेऱ्यौँ भन्न ठान्छौँ इङ्ग्लिस च्यानल त्यो च्यानल चाहिँ इन्डियन भर्जनको मात्रै नेपालमा आउँछ इन्डियामै पनि पाँच थरी भर्जनको चल्छ किनभने इन्डियाको हरेक भाषालाई आफ्नो आफ्नो भर्जन दिन्छ तर नेपाललाई हिन्दी भर्जनको इन्डियन भर्जन प्योर इन्डियन भर्जनको हरेक च्यानल हामीले त्यो हेर्छौँ त्यही भएर हामीले हेर्ने न्युज पनि कतिको ठिक छ कतिको कन्ट्रोल हेरिरहेछौँ इङ्ग्लिस न्युज हेऱ्यौँ भने पनि भने सोच्नुभयो भने त्यो इन्डियन भर्जनकै हेरिरहेछौँ हामीले अह हाम्रो सोचमा पुरा कन्ट्रोल गर्ने उनीहरूकै छ फेसबुक फेसबुक चाइना म्यान्ड छ सबसे बढी युजर इन्डियामा छ इन्डियाले जे पनि देखाउँछ हामी कताको कुरो पत्याउने र कसको विरोध गर्ने भन्ने कुरो अहिले हामी सबसे विरोध गरिरहेछौँ इन्डियाको हाम्रो सबै चिज डुबाइरहेछ इन्डियाले भनेर अनि हामी त्यही विरोधमा लाग्ने बित्तिकै सगरमाथा चाइनाले मिच्यो चाइनाले यहाँ यहाँ सीमा छ भनेर विरोध र विवादहरू देखाउन र सिर्जना गर्न थालियो जुन चाहिँ नेपाली मिडियाले पनि ने बहुत खुब लागेर गर गरिरहेछ उनीहरूलाई एन्टी इन्डिया हुन डर छ कि एन्टी चाइना बनाएर नेपाल र इन्डियाको रिलेसन स्ट्रङ गराएर नेपाल त इन्डियासित भाषा मिल्छ यो मिल्छ हामी त इन्डियाको गुलामै हौ जस्तो कुरा गरिरहेछन् चाइनाको एन्टी हुनु चाहिँ अब चाइनाले मिचेकै छ भने त्यो कुरा विवाद गर्ने त्यो उनीहरूको हेडलाइन चाइनाले मिच्यो भित्र खोल्यो चाइनाले दियो त्यो कस्तो न्युज हो अनि भित्रै आफै खुलेर लेखिरहेछन् होइन खुलेर पुरा लेखिरहेछन् कि चाइनाले र नेपालको विवाद स्मल टेबल टकबाटै सल्भ हुन्छ यो ठुलो कुरै होइन के के भनेर उनीहरूको त्यहाँ लेख्नेको जे पनि छ त्यो कुरा चाहिँ बाहिरै हेडिङमा किन लेख्न सक्दैन नि त नि अन्नपूर्ण पोस्टको एउटा न्युज हेर्नुहोस् जहाँ लेखेको छ साठी वर्ष अगाडि सहमत भएका तर अहिले अतिक्रमणको रूपमा प्रचार गराइएका स्थानहरू भनेर भित्र छ होइन बाहिर के छ चा, चाइनाले नेपालको सिमाना मिच्यो हेडिङ त्यो छ न्युज खोलेर भित्र हेर्छ यस्तो छ र तपाईँ आफै भन्नुहोस् फेसबुकमा यता तिमी पोस्ट देख्नु भने कतिले चाहिँ पुरा लिङ्क खोलेर हेर्छन् कतिले खोलेर हेर्ला बाहिरको हेडिङलाई स्क्रिनसट लिँदै हाल्दै दस तिर सेयर चाइनाले मिच्यो सिधा मान्छे कन्सेप्ट त चाइनाले मिच्यो भन्ने नै जान्छ भित्र त साठी वर्ष अगाडि सहमति भएको अहिले चाइनाले मिच्यो भनेर झुटा प्रचार गराइएको भनेर त भन्दैन अनि त्यही अन्नपूर्ण पोस्टमा पछाडि के लेखेको छ भने सीमा निरीक्षणका क्रममा जाँदा नादाङ गाउँका बासिन्दाले मलाई भनेका हुन् आर्मीले गाली गर्यो त्यही भएर हामीले कागजात लिएर आएनौँ त्यसपछि हामी तिब्बती भयौँ उनले भने सीमाङ्कन गर्ने टोलीले सीमा क्षेत्रका बासिन्दालाई कागजात पेस गर्न भनेको थियो त्यति बेला त्यहाँ सीमामा नेपाली सेना नभएर भारतीय सेना थियो है सीमाङ्कन गर्ने टोलीले चाहिँ आफ्नो कागज लिएर आइज त्यसपछि कताको भन्ने फैसला गरौँला भन्ने त्यो बेला कुरा गर्दा भारतीय सेना जान दिएन गल्ती कसको हाम्रो सीमामा हाम्रो सेना नभएर यो हालत भएको रहेछ भनेपछि अझै हाम्रो देशको सुरक्षा हाम्रो बोर्डर एभ्रिथिङ इन्डियालाई सुम्बिनी कुरा, इन कुरा गर्दैछन् जुन चाहिँ कति बेबकुफीवाला कुरा छ चिनमा पर्ने गाउँको विषयमा खासै चर्चा नहुने गरेको उनको भनाइ छ यो पुरानो कुरा भयो यता खासै चर्चा हुँदैन पुरानो कुरा भयो अरे त्यही भएर त्यसमा चर्चा हुँदैन तर अहिले यति पछि आएर त्यही कुरा झिकेर चिनले मिच्यो भनेर विवाद बनाउन खोजिरहेछ यो कुरालाई उठाइरहेछ जबकि चाइनासित नेपाल सरकारले राम्ररी कुरा गर्ने भने यो कुरा रिजल्भ गर्न ठुलो कुरो छैन एमसिसी र नक्सा दादागिरीको असफलतापछि सिआइएर रहका सुराखीहरू बौलाउँदैछन् चिनले कहाँ के गरेको छ जबरजस्ती सीमा अतिक्रमण सरकारी स्तरबाट जानकारी देऊ न सरकार बोल न चिनले हामीले कब्जा गऱ्यौँ त्यो हाम्रो हो भनेको देखाऊ चिनले पनि दे भनेको छैन हुँदै नभएको कुरा जबरजस्ती क्रिएट गरेर मान्छेलाई डिस्प्युट गरेर हामीलाई यो कुरा हामी इन्डियासित अहिले एन्टी इन्डिया भइरहेछ जुन कुरा त्योबाट डाइभर्ट गराउनु छ हामीलाई हामीलाई इन्डियालाई राम्रो मान्नु छ र अर्को फेसबुकमा हेरेस गरेर चिनले यति कोरोना फैलायो चिनले मान्छे मार्यो संसारलाई डुबायो नेपालको अर्थतन्त्र डुबायो हामी चाहिँ चाइनाको सपोर्ट गर्ने जो इन्डियाले हामीलाई यत्रो वर्षदेखि पाल्यो ए इन्डियालाई हामी विरोध गर्ने भनेर यस्तो खाले पोस्ट पनि फेसबुकमा सेयर भइरहेछ त्यसको मतलब के त हामीलाई एन्टी चाइना बनाउनु चाहिँ इन्डियालाई गुड देखाउनु छ त्यही कुरा गर्न खोजिरहेछन् त्यही कुरा अपत छ मलाई है विरोध दुइटैको गरे नि फरक परेन तर विरोध गर्नुको रिजन के अर्काको कुरा सुनेर विरोध गर्ने गलत कुराको पछाडि लागेर विरोध गर्ने इन्डियासित हामीले टेबल टक गरे कति वर्ष भयो नेपालले टेबल टक गर्न प्रस्ताव गरेको टेबल टकै गरेर मान्दैन उनीहरू त लिडिडिपी गर्छ कि हाम्रो यो बाक्तिमहरू हामी त्यो सुनेर गुलाम भएर बसे भन्नुपर्ने चाइनासित एकचोटि उल्टक गऱ्यो भने सल्भ सक्ने कुरा छ कि यदि यो रियल प्रब्लम रहेछ भने रिजल्भ हुन्छ खै त त्यो बारेमा सोचे सिधै हावाको कुरा जबरजस्ती मचेर हुन्छ अब हेर इन्डियाले चौसठी हजार रेक्टर जमिन चाहिँ होइन कब्जा गरेको कुरा उच्चारण गर्न गाह्रो मान्नेहरूले चाहिँ चिनले छ सात हेक्टर जमिन कब्जा गर्यो भने त्यो पनि नेपाल र चाइनाकै युएनमा नेपाल जानुभन्दा अगाडिको ट्रिटी अनुसारको केस देखाएर कि के। जुन बेला चाहिँ नेपालको सीमामा भारतीय सेना थिए तिनले नै ने नेपालीलाई जान नदिएर त्यो हुन बाध्य पारेको छ त्यही कुरालाई गरिरहेछन् गा कि अब अब कुन चाहिँ कुन चाहिँ कुरा ठुलो इस्यु मान्ने हामी कुन चाहिँ कुराको पछाडि दौडिने तपाईँ आफै सोच्नुहोस् हामी दौडिनुपर्ने के कुराको अगाडि एमसिसी नेपालमा पास गराउनु छ त्यही भएर नेपाललाई एमसिसीको भन्दा डाइभर्ट गराउनु छ एमसिसी किन पास गराउनु छ एमसिसीले इन्डियालाई के फाइदा छ एमसिसीमा हामीले कुनै पनि परियोजना ल्याउनुभन्दा अगाडि इन्डियाको प्रस्ताव लिनुपर्छ नेपालमा के गर्नुभन्दा अगाडि इन्डियाले के गर भन्छ बलिगर भनेको मतलब त एमसिसी नेपालको लागि ल्याउनु लाग्यो होइन मेरो यो पर्सनल विचार पनि हो र मैले यो नेटमा पनि भेटेको थुप्रै चिजहरूलाई मैले कलेक्ट गरेर राखेको थिएँ त्यो सरस्वती हेर्दै हेर्दै नि भनिरहेको छु तपाईँहरू आफ्नो विचार के छ ल चाइनाले मिच्यो चाइनाले खायो चाइनाले नेपालको जमिन पचायो भन्नुहुन्छ कि इन्डियाले पचायो र पचाउन अलिक अप्ठ्यारो पर्दै गएको भएर हामीलाई डाइभर्ट गरेर चाइनातिर चुकाउनु खोजिरहेछ घुमाउन खोजिरहेछ के सोच्नुहुन्छ तपाईँको आफ्नो विचार यसो कमेन्ट गर्नु होला हस्त जय नेपाल यो सब फोटोहरू हालेको छु पज गरी गरी पढ्नु होला धेरै त हालेको छैन अलिअलि आफूले अघि भर्खरै भेटेको मात्रै हालेको छु होइन तपाईँहरू आफ्नो विचार पनि राख्नुहोस् मेरो पर्सनल विचारहरू मैले यहाँ यो सहित राखेको छु किनभने मलाई लाग्छ इन्डियाले जे हर्दम प्रयास गरेर जस्तो सुकै प्रयास गरेर भए पनि नेपाललाई दबाउन हेप्न प्रयास गर्छ त्यसको लागि हामीलाई डाइभर्ट गर्न हाम्रो दिमागमा उल्टो चिज भरेर केही छोड्नेवाला छैन हामीलाई बरु चाइनासित लडाउन खोजेको उसलाई चाइनासित आफ्नो लडाइँ लड्नु हो नि त अनि त्यो उसको कमजोर ठाउँ भनेको हामीस हाम्रो साइड छ त्यो ठाउँको फाइदा लिएर नेपाल पनि चाइनासित रिसाइदि हुन्थ्यो भन्ने उसको छ तर यहाँ जुन नेपालको यो ठाउँमा मिचियो भनेर जति देखाएर फुर्काएर देखाएका छन् ती, देखा ती सबै एरिया त त्यो जमानामा ट्री भएको र त्यसको सट्टामा नेपाललाई चाइनाले जमिन दिइसक्यो जमानामै र हामीलाई भएको जमिनभन्दा बढी दिइसक्यो र उनीहरूलाई एमसिसी इन्डियालाई पास गराउनु छ त नेपालमा त्यसको लागि हडपेको छ यो छ ऊ छ भनेर अहिले विवाद निकालिरहेछ जबकि त्यो हडप्नलाई त्यो जमानामा प्लान गरेर इन्डियाका सेना युज गरेर नेपालीलाई होइन सिमानामा दर्ता गराउन नदिने पनि इन्डिया नै हुन्थ्यो बेला पनि भनेपछि त हामी अझै पनि डराउनु पर्ने सतर्क रहनु पर्ने त इन्डियनसित नै छ चाइनासित त एकचोटि बसेर टेबल टक गऱ्यो भने त्यो भने कति नै हो र डाँडा माटो चाहिँ माटो र दुई चारवटा नेपाली बस्ती होला ल भयो धेरै भयो त्यहाँ दुई चार हेक्टर पाँच दस हेक्टरको मात्रै कुरो छ त्यति जमिन दिन उसले गाह्रो मान्छ जस्तो लाग्दैन किनभने उसले पुरै त्यो तिब्बतलाई कब्जा गरेको भने उसले त्यति एरिया छोडिदिन सक्छ अझै पनि ठुलो कुरो भएन उसलाई पहिला तिन सय हेक्टरभन्दा बढी छोडेकोले त्यो सानो दुई चार हेक्टरको लागि दुश्मन बनाएर राख्दैन उसले पनि हामीले चाहिँ इन्डियाको चाहिँ पुरा प्लान बुझ्न जरुरी छ जस्तो लाग्छ मेरो विचार यति नै तपाईँको विचार राख्नु होला जय नेपाल